प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूचनाको हकको प्रत्याभूतिले समाजमा सुशासन कायम हुने बताउनु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन बुझ्नु हुँदै प्रधानमन्त्री प्रचण्डले सूचनाको हकको प्रवर्धनले विकासको नयाँ वातावरण बन्ने बताउनुभयो। उहाँले सूचनाको हक प्रवर्धन गर्न आवश्यक सहयोग सरकारले गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले शासन प्रणालीमा जनताको नियन्त्रण, निगरानी र हस्तक्षेप बढाउने कुरा सूचनाको हकसँग प्रत्यक्ष रूपले जोडिएको बताउनुभयो। सूचनाको हकका नाममा समाजमा अव्यवस्था, अराजकता र अनुशासनहीनता नआओस् भन्ने कुरामा पनि सचेत हुनुपर्नेमा जोड दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले कतिपय सूचनाको प्रकृति सार्वजनिक गर्नु नपर्ने पनि हुने भएकाले त्यसतर्फ पनि ध्यान दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच समसामयिक राजनीतिक लगायतका विषयमा छलफल भएको छ। अध्यक्ष ओलीले आज प्रधानमन्त्री निवास बालुवाटारमा पुगी पछिल्लो राजनीतिक घटनाक्रम, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन लगायतका विषयमा छलफल गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डसँग आज बिहान राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं उप प्रधानमन्त्री राजेन्द्र लिङदेनले भेटवार्ता गर्नु भए लगत्तै नेकपा एमालेका अध्यक्ष ओलीले पनि प्रधानमन्त्री प्रचण्डलाई भेट्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय मानवाधिकार आयोगको 22औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2078-79 पेश भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सभामा प्रतिवेदन पेश गर्नुभएको हो। बैठकमा सभामुख देवराज घिमिरेले रिक्त रहेको गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डलाई तोकिएको सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनुभयो। सभामुख घिमिरेले चितवन क्षेत्र नम्बर 2 को सांसद पद रिक्त भएको बेहोरा बैठकमा जानकारी समेत गराउनुभयो। यसअघि प्रतिनिधि सभाको बैठकको शून्य र विशेष समयमा धारणा राख्दै सांसदहरूले प्रदेशले पाउनुपर्ने अधिकार, संविधानको रक्षा, आर्थिक समृद्धि, समाजको उन्नति लगायतका विषयमा सरकारको ध्यानआकर्षण गराउनुभयो। सांसदहरूले आत्मदाह गरेका प्रेम प्रसाद आचार्यको अवस्था अरूले भोग्न नपरोस् भनेर समयमा नै ध्यान दिनुपर्ने, जनमतको कदर हुनुपर्ने, जनजीविकाका विषय मा सरकार गम्भीर बन्नुपर्ने, बढ़दो ब्याज दर नियन्त्रण गर्नुपर्ने लगायतका विषयमा सरकारको ध्यानआकर्षण गराउनुभयो। नेपाली कांग्रेसका सांसद गगन थापाले बैंकका ऋणले थिचिएका साना किसानलाई नियम अनुसार पाउनुपर्ने अनुदान र सहुलियत तत्काल उपलब्ध गराउनुपर्ने माग गर्नुभयो। सांसद जीवन परियारले यति एयर विमान दुर्घटना छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्नुपर्ने माग गर्नुभयो। सांसद वीर बहादुर बलायरले प्रदेश नम्बर 1 को नामकरण हुन नसकेको र सुदूर पश्चिमको राजधानी तोके पनि पूर्वाधार विकास हुन नसकेको लगायतका विषयमा सरकारको ध्यानआकर्षण गराउनुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले संविधानका आधारभूत विषयमा सरकारका मन्त्रीहरू बीच मत बाझ्नु नहुने र सार्वजनिक विवाद देख्नु नहुने तर्फ सरकारको ध्यानआकर्षण गराउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले मन्त्री परिषदका सदस्यहरूले संविधान विपरीतका विषयहरूमा बोल्न नहुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झाले जनकपुरको जानकी मन्दिरमा भएको भ्रष्टाचारका विषयमा छानबिन गर्न माग गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणाले व्यक्तिगत र दलगत स्वार्थबाट माथि उठेर देशको विकासका लागि लाग्न आग्रह गर्नुभयो। जनता समाजवादी पार्टी नेपालका सांसद राजकिशोर यादवले सरकारका मन्त्रीले नै संविधान विपरीत बोल्दै हिँडेको विषयमा सरकारको ध्यानआकर्षण गराउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले ठूलो युवा जनशक्ति विदेश पलायन भइरहेको भन्दै नेपालमा नै गुणस्तरीय शिक्षा र रोजगारीको व्यवस्था गर्न सरकारको ध्यानआकर्षण गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र बहादुर शाहीले सांसदले बोलेको विषयप्रति आपत्ति जनाउँदै धर्म, गणतन्त्र र संहिताका सवालमा संसदमा बोल्न पाउने व्यवस्था हुनुपर्ने माग गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक यही माघ 22 गते आइतबार दिउँसो 1 बजे पुनः बस्नेछ।
राष्ट्रिय सभा राष्ट्रिय सरोकार तथा समन्वय समितिले निर्वाचनमा समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता र निर्वाचन सम्बन्धी कानूनबारे छलफल गरेको छ। सिंहदरबारमा आज गरेको छलफलमा समितिले संघीय संसद, प्रदेश सभा र स्थानीय तहको निर्वाचनमा समावेशी प्रतिनिधित्व र निर्वाचन कानूनका विषयमा निर्वाचन आयोग र विज्ञहरूसँग छलफल गरेको हो। छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा राजनीतिक दलहरूले प्रत्यक्षतर्फ 33% महिला उम्मेद्वार बनाउनै पर्ने बाध्यात्मक कानूनी व्यवस्था गर्न लागि बताउनुभयो। उहाँले आयोगले निर्वाचनसँग सम्बन्धित नयाँ विधेयक राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनपछि अगाडि बढाउने जानकारी समेत दिनुभयो। पूर्व कानून मन्त्री माधव प्रसाद पौडेलले प्रतिनिधि सभा सदस्य बन्नका लागि आवश्यक उमेर 25 वर्षबाट घटाएर 18 वा 20 वर्ष बनाउनु पर्ने बताउनुभयो। बैठकमा सांसदहरूले राजनीतिक दलहरूको स्वेच्छाचारी प्रवृत्तिका कारण समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित हुन नसकेको भन्दै त्यसलाई कानूनमा नै अनिवार्य व्यवस्था गर्नुपर्ने बताउनुभयो। विधायन व्यवस्थापन समितिले नेपाल विश्वविद्यालय पूर्वाधार विकास तयारी समितिलाई प्रगति विवरण पेश गर्न निर्देशन दिएको छ। समितिको आज बसेको बैठकमा नेपाल विश्वविद्यालय विधेयक 2079 को प्रारम्भिक छलफलपछि प्रगति विवरण पेश गर्न निर्देशन दिएको हो। समितिका सभापति डाक्टर बेदुराम भुसालले विधेयकबारे थप छलफल अघि बढाउन पूर्वाधार विकास तयारी समितिका अध्यक्ष डाक्टर अर्जुन कार्कीलाई पछिल्लो प्रगति विवरणसँगै पाठ्यक्रमको प्रारूप र सञ्चालनको आर्थिक आधारबारे प्रष्ट जानकारी उपलब्ध गराउन निर्देशन दिनुभयो। बैठकमा थप विश्वविद्यालयको आवश्यकता, विशेषता, उत्पादन हुने जनशक्ति र शिक्षा क्षेत्रमा दिने योगदानको विषयमा छलफल भएको थियो। यस्तै बैठकमा उठेका विषयको जवाब दिनुहुँदै समितिका अध्यक्ष डाक्टर कार्कीले विश्वविद्यालयको पूर्वाधार निर्माणमा सरकारको सहयोग लिने बताउनुभयो। उप प्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेट ल्याउँदा र चालू आर्थिक वर्षको बाँकी अवधिका लागि बजेट खर्च गर्दा सरकारको क्षमता र आवश्यकता हेरेर अघि बढ्ने बताउनु भएको छ। आर्थिक मीडिया सञ्चालक संघ नेपाल इमानले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले सरकारले नीतिगत फड्को लाई केन्द्रमा राख्दै वास्तविकतामा आधारित आगामी आर्थिक वर्षको बजेट ल्याउने बताउनुभयो। आगामी आर्थिक वर्षको स्रोतको अनुमान र बजेटको आकारमाथि छलफल शुरू भएको जानकारी दिनुहुँदै उप प्रधानमन्त्री पौडेलले कस्ता नीति र संरचनागत हटाउने भन्ने विषयमा स्पष्ट हुनुपर्ने र गम्भीर समीक्षा गर्न जरुरी रहेको बताउनुभयो। त्यस्तै उप प्रधानमन्त्री पौडेलले आगामी आर्थिक वर्षको बजेटमा पूर्व तयारी सकिएका आयोजनालाई मात्रै प्राथमिकता दिने बताउनुभयो। कृषि तथा पशुपन्छी मन्त्री ज्वाला कुमारी शाहले आगामी जेठसम्मका लागि किसानलाई आवश्यक पर्ने रासायनिक मल कृषि सामग्री कम्पनीसँग मौजुदात रहेको बताउनु भएको छ। कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय वीरगञ्जको आज स्थलगत निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्नुहुँदै कृषि मन्त्री शाहले मौजुदात मलले जेठसम्म पुग्ने र आगामी धान बालीका लागि आवश्यक पर्ने मलको व्यवस्था गर्न अब तत्काल सरकार जुट्ने बताउनुभयो। उहाँले अषाढमा चाहिने मलको खरिद प्रक्रिया अहिले नै तत्काली अगाडि बढाउन कृषि सामग्री कम्पनीलाई निर्देशन पनि दिनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले अबको राष्ट्रपति नेपाली कांग्रेसका उम्मेद्वार बन्ने दावी गर्नुभएको छ। सुनसरीको बराहा क्षेत्रको भरौलमा आयोजना भएको नोना कोइराला स्मृति भवनको शिलान्यास कार्यक्रममा नेपाली कांग्रेसको ध्यान राष्ट्रपतिको निर्वाचनतर्फ लक्षित भएको बताउनु हुँदै राष्ट्रपतिको विषयमा प्रधानमन्त्री प्रचण्डसँग समेत कुरा भइरहेको बताउनुभयो। नेता कोइरालाले अहिले निर्वाचनको समीक्षा भन्दा पनि राष्ट्रपतिको निर्वाचनलाई प्राथमिकताका साथ राखिएको र केन्द्रमा कुनै विवाद नभएको बताउनुभयो। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा रहेको पोषण पुनः स्थापना गृहले कुपोषण रोकथाम र उपचारमा प्रभावकारी सेवा प्रदान गर्दै आएको छ। नेपालगञ्जबाट संवाददाता नवीन गिरीको
एक रिपोर्ट। पोषण पुनर्स्थापना गृहमा भेरी अस्पतालका बालरोग विशेषज्ञबाट चेक जाँच गराई कडा कुपोषित प्रमाणित भएको सिफारिसका आधारमा बालबालिकालाई सेवा दिइने व्यवस्था रहेको छ। भेरी अस्पतालको पोषण गृहमा हालसम्म 1873 जना कुपोषित बालबालिकाले सेवा लिएका छन्। गएको आर्थिक वर्षमा 194 जना बालबालिकाले सेवा लिएको पोषण गृहका इन्चार्ज दामोदर खनालले बताउनुभयो। अस्पताल विकास समितिमा चाहिँ जब यो पोषण गृह हस्तान्तरण भइसक्यो, गत आबमा 194 जना बच्चा बच्चीले सेवा पाएर चाहिँ गए। अहिले यो साउनदेखि हालसम्म 42 जना चाहिँ बच्चा बच्चीले सेवा पाएर चाहिँ गइसकेका छन्। बाँकेका खास गरी मधेसी समुदायमा कुपोषणको अवस्था भयावह देखिएको छ। नेपालगञ्ज, जुडुवा, जानकी, नरैनापुर लगायतका पालिकाहरूमा कुपोषण बढी देखिएको छ। पुनर्स्थापना गृहमा 18 महिने छोरीको उपचार गराइरहनु भएकी राम छबिया मौर्य बीचमै उपचार छाड्ने दर उच्च हुँदा कुपोषण न्यूनीकरणमा चुनौती देखिएको नेपालगञ्ज उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक जागेश्वर बस्नेतको भनाइ छ। बच्चाहरू उपचार गर्न आउने तर बीचमा छोड्नेको संख्या चाहिँ अलि बढ्दो छ। त्यसमा हामीले स्वयंसेविकाहरू मार्फत र हाम्रो स्वास्थ्य कर्मीज्यूहरू मार्फत पुनः उहाँहरूलाई परामर्श गर्ने र ल्याउन कोसिस गर्ने भन्ने हाम्रो स्ट्राटेजी बनाछौँ। उमेर अनुसारको तौल र तौल अनुसारको उमेर नहुनुलाई कुपोषणको कारण मानिन्छ। कुपोषण न्यूनीकरण गर्न बाँकेमा सरकारले सामाजिक संघ संस्थासँग साझेदारीमा एकीकृत पोषण कार्यक्रम सञ्चालन गर्दै आएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रका 63 सम्पदाको पुनः निर्माण सम्पन्न भएको छ। विक्रमसम्म 2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त पशुपति क्षेत्रका 90 वटा सम्पदा मध्ये 63 वटाको पुनर्निर्माण सम्पन्न भएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जानकारी दिनुभयो। हालसम्म 11 सम्पदाको पुनर्निर्माण भइरहेको कोषले जनाएको छ। जापान सरकारले कीर्तिपुर स्थित आँखा अस्पताललाई करिब 1 करोड 83 लाख रुपैयाँ बराबरको स्वास्थ्य उपकरण प्रदान गरेको छ। जापान सरकारको ग्रान्ट असिस्टेन्ट फर ग्रारुस्ट प्रोजेक्ट अन्तर्गत सहयोग प्रदान गरिएको हो। नेपालका लागि जापानी राजदूत किकुता युताकाले आज कीर्तिपुर स्थित अस्पताल परिसरमा आयोजित कार्यक्रममा ती सामग्री हस्तान्तरण गर्नुभयो। हस्तान्तरण गरिएका सामग्री रेटिना परीक्षण यन्त्र लगायतका आँखा उपचारमा प्रयोग गर्नेछ। कञ्चनपुरको दक्षिणी क्षेत्र बेलडाँडीबाट शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज प्रवेशका लागि तीव्रताका साथ काम भइरहेको छ। हाल निकुञ्ज प्रवेशका लागि कञ्चनपुरको मझगाउँ एक मात्रै द्वार रहेकोमा अर्को प्रवेशद्वार समेत सञ्चालनमा ल्याउन सके पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने भन्दै काम तीव्र पारिएको हो। कञ्चनपुरबाट संवाददाता हरिशचन्द्र बागको एक रिपोर्ट। कञ्चनपुरमा अवस्थित शुक्लाफाँटा राष्ट्रिय निकुञ्जभित्र अवलोकन भ्रमणका लागि मझगाउँबाट एक मात्रै प्रवेशद्वार रहेकोमा त्यसको विकल्पमा कञ्चनपुरकै दक्षिणी क्षेत्र बेलडाँडीबाट समेत प्रवेश रूट सञ्चालनमा ल्याउन यति बेला तीव्रताका साथ काम भइरहेको बेलडाँडी गाउँपालिकाका अध्यक्ष हरिशचन्द्र राणाले जानकारी दिनुभयो। जसरी पनि प्रवेशद्वार खोलेर बढी भन्दा बढी यो शुक्लाफाँटामा पर्यटक भित्र आउने लक्ष्यका साथ रात दिन नभनिकन हामी लागिरहेका छौं। कञ्चनपुरको बेलौरीमा यही माघ 26 गतेदेखि र महेन्द्रनगरमा फागुन 1 गतेदेखि सञ्चालन हुने औद्योगिक पर्यटकीय तथा व्यापारिक महोत्सवलाई समेत लक्षित गर्दै त्यस अघि नै रूट सञ्चालनमा ल्याइसक्ने गरी धमाधम कार्य भइरहेको छ। बेलडाँडी, लालझाडी, बेलौरी र पुनर्वास गरी कञ्चनपुरको दक्षिणी क्षेत्रका 4वटै पालिकाहरू सहित सरोकारवालाहरूसँगको छलफलमा सबै पक्षबाट सहयोग गर्ने प्रतिबद्धता भएसँगै बेलडाँडी हुँदै निकुञ्ज प्रवेशका लागि बाटो खोल्ने जनाइएको छ। नाटा सुदूरपश्चिमका अध्यक्ष पदम विक्रम सिंह सरकारले करिब 2 वर्ष अगाडि यो बेलडाँडी गेटलाई पनि कानुनी रूपमा खुल्ला गरिसके पश्चात यो गेट सुचारू हुन नसकेको अवस्थामा अहिले हामीले नाटाको समन्वयमा यहाँका गाउँपालिका, नगरपालिका लगायतका विभिन्न सरकारवाला संघ संस्थाहरूसँग समन्वय गरेर यो बाटोलाई पनि हामी सुचारू गरेर पर्यटकीय आवागमनको लागि यसलाई सहज बनाउने विषयमा हामीले यो छलफल चलाएका छौं। धनगढी विमानस्थलदेखि झण्डै 45 किलोमिटर पश्चिममा बेलडाँडी रहेको छ। निकुञ्ज घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि उक्त दक्षिणी रूट भएर सहज गन्तव्य हुने भन्दै सरोकारवाला निकायले बेलडाँडीदेखि प्रवेशद्वार खोल्नु पर्नेमा जोड दिँदै आउनु भएको छ। आन्तरिक पर्यटन पुनरुत्थान समिति सुदूरपश्चिमका संयोजक माया प्रकाश भट्ट अहिलेको मिसन भनेको दोहोरो बाटो आवत जावत गर्नको लागि यसले गर्दा बेलडाँडी बेलौरीदेखि लिएर यो एरियाको समग्र पर्यटन विकासको सँगसँगै पर्यटनको पूर्वाधारको रूपमा रहेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जलाई व्यावसायीकरण गरेर आय आर्जन
गर्ने पनि मद्दत पुग्ने किसिमले बाटोको चाहिँ कोर्डिनेसनको प्रयासमा लागिरहौँ हामी। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको वन्यजन्तु तथा मनोहर दृश्यावलोकनका लागि आन्तरिक तथा बाह्य पर्यटक दक्षिणबाट भित्र्याउन सके पर्यटन क्षेत्रले फड्को मार्ने अपेक्षा गरिएको छ। हरिश चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। बेलायतमा महँगी बढेको र त्यस अनुरूप तलब वृद्धि गर्नुपर्ने माग राख्दै बेलायतमा व्यापक हडताल भएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीका अनुसार शिक्षक, सरकारी कर्मचारी लगायत विभिन्न क्षेत्रमा कार्यरत कर्मचारी हडतालमा उत्रिएका हुन्। बेलायतको ट्रेड युनियन कांग्रेसका अनुसार बुधबारको हडतालमा करिब 3 लाख शिक्षकहरू सरिक भएको बताइएको छ। म्यानमारमा सैनिक शासन सुरु भएको 2 वर्ष पुगेको दिन आज प्रजातन्त्रवादीहरूले शान्तिपूर्ण हडताल गरेका छन्। प्रदर्शनकारीहरूले आज 1 दिनका लागि व्यापार व्यवसाय बन्द गर्न र आम नागरिकलाई घर बाहिर ननिस्कन आग्रह गरेका छन्। थाइल्याण्ड, जापान लगायतका देशमा रहेका म्यानमारको दूतावास बाहिर समेत सैनिक शासनको विरुद्धमा प्रदर्शन भएका छन्। अमेरिका, बेलायत, कनाडा र अस्ट्रेलियाले भने सैनिक सरकारको संलग्नता रहेका उद्योग व्यवसायमा नाकाबन्दी गर्ने घोषणा गरेको थियो। अब आर्थिक समाचार। बैंकर्स तथा अर्थशास्त्रीहरूले मुलुकको आर्थिक समस्या समाधानका लागि सम्बद्ध सबै निकाय एकजुट भएर अघि बढ्नु आवश्यक भएको बताउनु भएको छ। आर्थिक मीडिया सञ्चालक संघ नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको अर्थतन्त्रका चुनौती र समाधानका उपाय विषयक अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूले अहिलेको मुलुकको आर्थिक समस्याको जरो ठिक ढंगले पहिल्याएर त्यसको समाधानका लागि सरकार, निजी क्षेत्र र बैंकिङ क्षेत्र अघि बढ्नु आवश्यक भएकोमा जोड दिनुभयो। कार्यक्रममा अर्थशास्त्री चन्द्रमणि अधिकारीले कुल गारस्थ उत्पादनको हाराहारीमा कर्जा प्रवाह भए पनि त्यसको नतिजा नआएको भन्दै त्यसलाई ठिक ढंगले पहिचान गरी उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्नेमा जोड दिनुभयो। बैंकर्स मनोज गेवालीले बैंकहरूबाट प्रवाह भएको कृषि ऋण वास्तविक क्षेत्रमा नगई अन्यत्र नै खर्च भएकोले उत्पादनमा असर परेको उल्लेख गर्नुभयो। कार्यपत्र प्रस्तुत गर्दै उहाँले यो बेला सबै संवेदनशील भएर मुलुकको अर्थतन्त्रलाई सही मार्गमा अघि बढाउन भूमिका खेल्नु पर्नेमा एकले अर्कोलाई आरोप प्रत्यारोप गर्नु सान्दर्भिक नभएको उल्लेख गर्नुभयो। अर्का बैंकर्स अनल राज भट्टराईले आयात निर्भर राजस्वलाई परिवर्तन गरी उत्पादनमा आधारित राजस्व संकलन गर्ने गरी सरकार, लगानीकर्ता र निजी क्षेत्र अघि बढ्नु आवश्यक भएकोमा जोड दिनुभयो। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले काठमाडौँ तराई मधेस द्रुत मार्ग मुलुक र जनताको आर्थिक समृद्धिको सुनौलो आयोजना भएकोले त्यसलाई अघि बढाउने सन्दर्भमा आइपर्ने समस्या तत्काल सम्बोधन गर्न आवश्यक भएको बताउनु भएको छ। रक्षा मन्त्रालयको दोस्रो त्रैमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा रक्षा मन्त्री उप्रेतीले लगानी अनुरूपको परिणाम र उपलब्धि हासिल गर्न सकिएन भने थप आर्थिक भार पर्न सक्ने तर्फ समयमै सम्बद्ध निकायले ध्यान पुर्याउनु आवश्यक छ भन्नुभयो। रक्षा मन्त्री उप्रेतीले सेनाको व्यवस्थापनमा अघि बढेका आयोजना समयमै पूरा हुन्छन् भन्ने आम जनताको बुझाइले निरन्तरता पाओस्, विकास र परिवर्तन नगर्ने छुट अब हामी कसैलाई छैन भन्नुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिन बहादुर श्रेष्ठले मुलुकको आवश्यकता र जनताको अपेक्षा अनुरूप सेनालाई सुरक्षामा मात्र नभई सडक पूर्वाधार विकासमा संलग्न गराइएको हुँदा आयोजना अघि बढाउने सिलसिलामा आएका चुनौतीलाई नयाँ सिराबाट सम्बोधन गर्न थप प्रयास र प्रयत्न गर्न सुझाव दिनुभयो। प्रधान सेनापति प्रभुराम शर्माले नियम कानून तथा निर्माण व्यवसायीले उठाएका विषयवस्तु यथाशक्य सम्बोधन गर्दै द्रुत मार्ग निर्माणको काम अघि बढिरहेको बताउनुभयो। द्रुत मार्गको चालु आर्थिक वर्षको त्रैमासिक